नमस्कार। जेठ 31 गतेदेखि असार 17 गतेसम्म बाढी र पहिरोमा परि 32 जनाले ज्यान गुमाए, 27 जना घाइते भए। यो 19 दिनमा 29 जनाको अवस्था अझै अज्ञात छ। सयौं घर परिवारको बाढी र पहिरोकै कारण उठिवास लागेको छ। मनसुनको सुरुवाती दिनमै सिन्धुपाल्चोक र मनाङमा बाढीले वितण्डा मच्चायो। विपद व्यवस्थापनमा सरकारको कमजोरीलाई यसले उदाङ्गो बनाइदिएको थियो। तर सरकार सदाझैँ राहत बाँड्ने आश्वासन त दिइरहन्छ, तर विपद न्यूनीकरणको लागि कुनै उपलब्धिमूलक र दीर्घकालीन काम गर्न कहिल्यै सक्दैन। वर्षा, बाढी र पहिरोले देशभर मृत्यु हुनेको सङ्ख्या दैनिक थपिँदैछ। भौतिक संरचना क्षतिग्रस्त बन्दैछन्। देशभर निर्माणाधीन दर्जनौं जलविद्युत आयोजनाले नराम्रो क्षति बेहोर्नु परिरहेको छ। विभिन्न राजमार्गको संरचना कमजोर बन्दै गएका छन्। सत्य यो हो कि प्राकृतिक विपद कसैले टार्न सक्दैन, तर विपदको सामना गर्न सक्ने क्षमता राज्यले बनाउन सक्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री भएपछि संसदमा बाढी पहिरो नियन्त्रणमा सरकारको ध्यानाकर्षण गराउँदा यो 6 महिनामा मैले ल्याएको खोला हो र भन्दै असंवेदनशील जवाब दिएका थिए। यसबाट पनि प्रश्न हुन्छ सरकार नागरिकको सुरक्षाप्रति कति गैर जिम्मेवार छ भन्ने। अहिले त राज्यले बाढी पहिरो नियन्त्रणमा के गरेको छ भनेर प्रश्न सोद्धा राहत वितरण गरेका छौँ बाहेक अर्को जवाब आउँदैन। सरकार दैवी प्रकोपको मामिलामा राहत तथा उद्धारलाई नै प्रभावकारी माध्यम मानिँदै आएको सोचबाट बाहिर निस्किन सकेको छैन। दीर्घकालीन रूपमा जोखिम न्यूनीकरण गर्ने उपायमा सरकारको ध्यान जाँदैन। सरकारले मुलुकको भौगोलिक अवस्थाबारे अध्ययन त गरेको छ, तर जोखिमपूर्ण क्षेत्रको पहिचान गरे पनि जोखिम न्यूनीकरणका लागि औँलामा गर्न सकिने बाहेक थप कार्य गर्न सकेको छैन। जोखिम न्यूनीकरण गर्ने योजना पनि सरकारी दराजमा थन्किएका छन्, तर कार्ययोजना बनाएर अगाडि बढ्ने उत्साह देखाउन सरकार गम्भीर कहिल्यै बनेन। आफै डोजर किन्ने अनि पहाड भूगोलमा जथाभावी सडक खन्ने कार्यले विनाशको जोखिमलाई झन बढाएको छ अनि सम्भावित विपत्तिलाई सहज जनता बाध्य भएका छन्। तर राज्यको तर्फबाट विनाशको खेती रोक्नेतर्फ कुनै कार्य हुन सकिरहेको छैन। सरकार तथा राजनीतिक दलहरू मात्र मूक दर्शक बनिरहेका छन्, किनकि ती अधिकांश डोजरका मालिक कुनै न कुनै राजनीतिक दलका नेता वा कार्यकर्ता नै हुन्। जनता जोगाउने भन्दा डोजरबाट पैसा कमाउन पल्केका जनप्रतिनिधिकै कारण दैनिक जनताले अकालमै ज्यान गुमाइरहेका छन् भन्दा पनि कति पनि फरक पर्दैन। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी ललितपुर स्थित सेन्ट जेभियर्स स्कुलमा विद्यार्थी भर्ना गर्दा चलेको गोला प्रथा र उच्च पदस्थ व्यक्तिहरूको चल्ने बार्गेनिङका विषयमा तयार पारेको विशेष रिपोर्ट, सुदूरपश्चिम प्रदेश सरकारले मठ, मन्दिर, गुम्बा र चर्च निर्माणमा छुट्याएको करोडौँ रकम र स्थानीयको विरोधबारेको रिपोर्ट र नेपाल रेडक्रस सोसाइटीको विशेष महाधिवेशन रोकिएको फलोअप रिपोर्टसहित उपस्थित भएका छौँ।
तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरुका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, दशैं तिहार लगायत पर्व र उत्सवहरूमा भाग्य चिट्टा भन्दै गोला प्रथाको माध्यमबाट विजेता छनौट गरेको तपाईँ हामीले देख्दै सुन्दै आएको, तर भन्दै र सुन्दै लाजमर्दो र घृणित कार्यको शिक्षा क्षेत्रमा प्रवेश गराएको छ कहलिएको दाबी गर्ने ललितपुर स्थित सेन्ट जेभियर्स स्कुलले। विद्यालयमा कक्षा 1 मा मात्रै भर्ना लिँदै आइरहेको जेभियर्स स्कुलले कलिला बालबालिकाहरूलाई गोला प्रथाको माध्यमबाट छनौट गरी नमुना हरकत प्रदर्शन गरेको छ। नेपालमा गुणस्तरीय शिक्षा प्रदान गर्ने ढोङ पुग्दै आएकोले पनि आम अभिभावक र सबैको चासोको र चर्चाको विषय बन्दै आइरहेको सेन्ट जेभियर्सले विशेष गरी क्रिस्चियन धर्मको प्रचार प्रसार गर्दै आइरहेको आरोप निरन्तर खेप्दै आइरहेको छ। कसरी गरियो त भर्ना छनौट? हेरौँ यो विशेष रिपोर्ट। प्राय सबै अभिभावकको इच्छा हुन्छ आफ्ना छोराछोरीलाई सेन्ट जेभियर्स स्कुलमा भर्ना गरी पठन पाठन गराउन पाए हुन्थ्यो। तर यो केवल हुने खाने राजनीतिक रूपमा शक्तिमा रहेकाहरू र पैसावालाका छोराछोरी मात्रै पढ्ने विद्यालयका रूपमा चिनिरहेको छ। क्रिस्चियन समुदायद्वारा सञ्चालित सेन्ट जेभियर्स स्कुलमा जब विद्यार्थी भर्नाको समय आउँछ अनि सर्वत्र यसको चर्चा परिचर्चा हुने गर्दछ। कतिसम्म भने बाहिर स्वच्छ प्रतिस्पर्धा गराउँछु भन्दै ढोङ पिट्ने विद्यालयले भित्री रूपमा भने नेताका छोराछोरी, शिक्षा मन्त्रालयका पदाधिकारी, सचिव तथा पूर्व सचिव, जिल्ला प्रशासन कार्यालय र ललितपुर प्रहरीका उच्च तहका अधिकारीको भनसुनदेखि लिएर ललितपुर महानगरपालिकालाई कोटा नै छुट्याएर कक्षा 1 मा भर्ना लिँदै आइरहेको छ। दर्शकबिन, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी 2075ले कुनै पनि नागरिकको शिक्षामा समानताको हक र कुनै पनि आधारमा भेदभाव गर्न नपाइने स्पष्ट कानुनी व्यवस्था गरेको छ। हो, यति बेला तपाईँलाई मैले यो कानुनको बुदा पढेर सुनाउनुको उद्देश्य जावलाखेलमा रहेको सेन्ट जेभियर्स स्कुलले जसरी कक्षा 1 मा भर्ना प्रक्रिया या भर्नाको विधि अपनाइरहेको छ, यो प्रक्रिया, यो विधि गलत भएको भएर शिक्षा क्षेत्रमा आएका व्यक्तिहरू र वैधहरूले प्रत्येक वर्ष आलोचना गर्दै आइरहेका छन्। अझ यो वर्ष कोरोना भाइरसको यो महामारी सँगसँगै अनलाइन विधिबाट र लकी ड्र मार्फत नतिजा सार्वजनिक गरेको यो विद्यालयले सुरुमा जुन भर्ना प्रक्रियाका लागि जुन सूचना सार्वजनिक गर्यो, त्यो सूचनामा विभिन्न कोटामा विद्यार्थी भर्ना गर्ने भनेर सूचना माग गरेको थियो। अर्थात् विभिन्न कोटामा विद्यार्थीलाई भर्ना गराउने भन्दै माग गरेर विद्यार्थीको समानता र विद्यार्थीको शिक्षामा जुन पहुँच र हकको कुरा छ त्यसलाई कुण्ठित गर्न खोज्यो सेन्ट जेभियर्स स्कुल जावलाखेलले भन्ने कुरा स्पष्ट हुन्छ। हो, कानुनमा एकातिर स्पष्ट व्यवस्था हुँदै पनि धार्मिक कोटाका नाममा लगायत सम्बन्धित रहेको विद्यालयको वडा, जिल्ला र उच्च तहका व्यक्तिका नाममा कोटाका आधारमा खुलाइएको भर्ना र यहाँ बालबालिका अध्यापनका लागि सोर्स बिना भर्ना गर्न सम्भव छैन भन्ने कुराको प्रमाणित गरेको छ सेन्ट जेभियर्स स्कुल जावलाखेलले। हुन त शिक्षाका हाकिम नै कुनै समय शिक्षा सचिव नै आफ्ना बालबालिका पढाउनलाई लाइन लगाएर बसेको भन्ने घटना पनि सार्वजनिक नभएको होइन र अहिले पनि विभिन्न उच्च तहका व्यक्तिहरू यहाँ आफ्ना बालबालिका पढाउनलाई मरी हत्या गर्छन् र भर्नाका लागि निकै माथिसम्म सोर्स लगाउनु परेर यसका लागि ललितपुर जिल्लाका प्रहरी प्रमुख, महानगरका प्रमुख, उपप्रमुख, शिक्षाका हाकिम साहबहरू, यसै गरी मन्त्रालयसम्म पनि पहुँच लगाउनु पर्ने विभिन्न स्रोत र विभिन्न व्यक्तिहरूले अहिले पनि दावाका साथ बताइरहेका छन्। तर यसको गतिविधि गरिरहेको सेन्ट जेभियर्स स्कुललाई कारवाही गर्ने आँट नेपाल सरकारको
तालुकदार निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र माध्यमिक शिक्षा अधिकार पाएको ललितपुर महानगर शिक्षा शाखा किन रमिते बनिरहेको छ र प्रत्येक वर्ष यो रमिते बन्ने कार्य किन निरन्तरता दिइरहेको छ? कतै शिक्षाका हाकिमहरूको नै साँठगाँठ छैन त भन्ने प्रश्न उब्जाएको छ सेन्ट जेभियर्सको यो गतिविधिले। यस्तै भित्तिक रूपमा मोटो रकम डोनेसन लिएर आफ्ना छोराछोरी यहाँ पढाउनेहरूको पनि कमी छैन। जेभियर्सले सधैँ सरकारलाई झुक्क्याउँदै भित्तिक रूपमा आफ्नो मनोमानी गर्ने र पावर पहुँच तथा पैसाको भरमा मात्रै नयाँ विद्यार्थी भर्ना गर्ने जेभियर्सको धन्दा नै हो भन्दा फरक नपर्ला। मेरो बच्चालाई आजभन्दा 10 वर्ष अगाडि सबै अभिभावकको चाहना मेरो बच्चाले सेन्ट जेभियर्समा पढोस् भन्ने हुँदो रहेछ र पहिली फारम भराउने चाहिँ सुरुमा चाहिँ सेन्ट जेभियर्स नै रहेछ धेरै जसो काठमाडौँ उपत्यकाको विशेष गरी म भन्छु। र त्यो जाँच दिन लगाउने जुन दिनको जाँच दिने दिन जुन लाइन थियो त्यो लाइनमा त्यस बेलाका शिक्षा सचिव नेपाल सरकारका शिक्षा सचिव मसँग सँगसँगै नेपाल शिक्षाका शिक्षा सचिव पनि आफू पनि लाइनमा लाग्नु भएको थियो भनेपछि म छक्क परेँ। नेपाल सरकारको त्यो बेलाको शिक्षा सचिव चाहिँ आफ्नो बच्चालाई भर्ना गराउनलाई त्यो जाँच दिने लाइनमा उहाँ पनि लाइन लाग्नु भए म त एकदमै छक्क परेँ। कोही उहाँको अरू कसैलाई पठाएको भए पनि हुन्थ्यो होला, तर अभिभावकको हिसाबले उहाँ लाग्नुभएपछि उहाँ जस्तो व्यक्ति पनि लाइनमा लाग्नुहुन्छ। हामीहरू जस्तो सामान्य मान्छेहरू पनि लाइनमा लाग्छौँ, हामीभन्दा अरू सामान्य तहका पनि लाइनमा लाग्छन्। र मेरो बच्चाको नाम निस्किएन किनभने मैले सोर्स कहीँ कतै लगाइनँ र आफ्नो हिसाबले बच्चाले नाम निकाल्न सक्यो भने सक्यो, होइन भने त्यो मात्रै स्कुल नै छ त्यहीमै पढाउनु पर्छ भने म मान्यता राख्दिनँ। त्यही भएर मैले कहीँ कतै सोर्स लाइनँ र मेरो बच्चाको नाम निस्किएन, तर उहाँको बच्चाको नाम निस्क्यो। यसको अर्थ के हो भने सेन्ट जेभियर्स सेन्ट मेरिजमा विद्यार्थी पास हुने होइन, अभिभावक पास हुने हो। भर्ना गर्ने जुन प्रवेश परीक्षामा अभिभावक पास हुने हो। यसको अर्थ मैले भन्न खोजेको के हो भने त्यहाँ सोर्सको भयङ्करै चलखेल हुन्छ। त्यहाँ कोटा तोकिएको छ, प्रहरीको कति, शिक्षाका हाकिमहरूको कति, सिडिओको कति, कसको कति। त्यो किन तोक्यो भन्दा उसको पनि स्वार्थ छ, स्कुलको स्वार्थ छ। किनभने भोलि गएर सँगै जोडिएको जुन प्रहरी कार्यालय छ उनीहरूबाट पनि कतै कुनै बेला स्वार्थ लिनुपर्ने छ सुरक्षाको हिसाबले, सिडिओसँग त्यो हिसाबले लिनु छ। शिक्षाका हाकिम अहिले मैले तपाईँहरूलाई एउटा रमाइलो कुरो भन्छु, त्यो कोटा जुन फरक निकायका व्यक्ति उपल्ला दर्जाका ललितपुर जिल्लाका व्यक्तिहरूलाई दिएको कोटामा शिक्षा विकास तथा समन्वय एकाइको कोटा अहिले कटौती छ। कसको कोटा छ भन्दाखेरि महानगरपालिकाका शिक्षाको कर्मचारीहरूको कोटामा गयो। किन भन्दाखेरि अब उसलाई थाहा छ कि अब एकाइसँग हाम्रो सम्बन्ध छैन। हाम्रो सम्बन्ध कोसँग छ भन्दाखेरि महानगरपालिका ललितपुर महानगरपालिकाको शिक्षाको कर्मचारीहरूसँग मेरो सम्बन्ध हुन्छ भनेपछि त्यो कोटा उता गयो भनेपछि उसको स्वार्थमा कोटा बाँडेको छ। र सबभन्दा विडम्बना के छ भने यो वर्ष धर्मको उनीहरूको कुनै एउटा धर्मको कोटा पनि बाँडिएको छ। शिक्षा मन्त्रालय जस्तो निकायले यसरी यो मुलुकमा धर्मको कोटा बाँडेर विद्यार्थी भर्ना गर्ने जस्तो गलत कामको चाहिँ अहिलेसम्म उसले न विज्ञप्ति जारी गरेको छ न ध्यान आकर्षण भएको छ भनेपछि यो सबभन्दा विडम्बना किसिमको कुरा हो। किनभने यो हामी त सबै धर्म जाति सबै एकै ठाउँमा एउटै किसिमले हामीले एउटै मालामा हामी उनिएर रहेको अवस्था हो। अब यो अवस्थामा उसले कोटा निर्धारण गर्यो, भोलि गएर अरू स्कुलहरूले पनि कोटा निर्धारण गर्न पाउने कि नपाउने धर्मको आधारमा भनेको यो एकदमै महत्त्वपूर्ण र गम्भीर विषय त्यो स्कुलले सिर्जना गरेको छ। सधैँ नयाँ शैक्षिक सत्रमा कक्षा 1 मा मात्रै विद्यार्थी भर्ना लिने दाबी गर्ने विद्यालयले डोनेसन र राजनीतिक दबाव भन्छुनका आधारमा भने विभिन्न कक्षामा भर्ना लिँदै आइरहेको प्रश्न देखिन्छ।
यस पटकको नयाँ शैक्षिक सत्रमा भने सेन्ट जेभियर्स स्कुलले विद्यार्थी भर्नाका नाममा अनौठो नौटङ्की प्रदर्शन मात्रै गरेन, एक राष्ट्रिय टेलिभिजन मार्फत त्यस नौटङ्की र शिक्षा क्षेत्रका लागि लाजमर्दो हरकतको प्रत्यक्ष प्रसारण समेत गर्यो। विद्यार्थी छनौटका नाममा अनलाइन मार्फत परीक्षा लिएको सेन्ट जेभियर्सले विभिन्न वरिष्ठ व्यक्तिहरूलाई नै साक्षी बनाएर गोला प्रथाको माध्यमबाट विद्यार्थी छनौट गरेको नाटक मञ्चन गरेको छ। यो हेर्दा लाग्थ्यो कुनै वस्तुको विज्ञापन हो र त्यसमा धेरै सहभागी रहेकोमा निश्चितलाई गोला प्रथाका माध्यमबाट विजय घोषणा गरिँदैछ। हेर्दै र सुन्दै लाजमर्दो हरकत गरेको सेन्ट जेभियर्सले आफ्नो यस दुष्कर्ममा पत्रकारदेखि वरिष्ठ शिक्षासेवीको समेत राम्रै दुरुपयोग गर्यो। जेभियर्सले गरेको यस किसिमको लक्की ड्रको पद्धतिले सबै क्षेत्र र समुदायलाई क्रिस्चियन धर्मको पहुँचमा ल्याई आफ्नो वर्चस्व कायम गर्ने मनसाय रहेको शिक्षाविद डाक्टर विद्यानाथ कोइराला बताउँछन्। 8 सालदेखि सुरु गरे होला जस्तो लाग्छ। त्यो बेलादेखि अहिलेसम्म पनि उनीहरूले चाहिँ के गर्यो भने सरकारलाई झुकाउने किसिमको कामधन्दा गरे हुन्। सरकारले भनेको पञ्चायतको बेलामा त्यो शिक्षा नीति के अरे नयाँ शिक्षा योजना लाउँदाखेरि हाम्रो किताबहरू प्रयोग गर्नुपर्छ भन्दाखेरि पनि नटेरेर बस्छौँ हामी अन्तर्राष्ट्रिय स्कुल भनेर। त्यो किसिमको ढङ्ग उनको आजको होइन, हिजोदेखि बुलिङ नै हो। माने हिजोको तौर तरिका चाहिँ बुलिङकै तरिकामा उनीहरू बस्या हुन्। त्यसमाथि पनि अब धार्मिक स्वतन्त्रता भयो भनेपछि र इसाईको धर्म प्रचार प्रसारको निम्ति उनलाई चाहिँ एउटा थप भयो, इसाई भइदियो भन्दै मेरो केटाकेटीले पढ्न पाउँछन् भन्ने किसिमको आधार बनाउन निम्ति पनि उनले खोजिरहेको हो। उनले त्यसैले मैले भने उनले चाहिँ नि जुन सरकारको नीति हुन्छ नि सबैलाई पहुँच, त्यो पहुँचको निम्ति उनले होइन कि कसैलाई पहुँच, कर्मचारीलाई यति, फलानालाई यति भनेर पहुँच सबैतिर पुर्याएपछि आफ्नो जुन खोजिन्छ भन्दा निम्ति गरे हो। सानो केटाकेटीलाई उनीहरूकै देशमा त्यहाँ जो मिसनरीका 28वटा मलाई लाग्छ जतिवटा संस्थाहरू छन्, ती संस्थाहरूले कोही देशमा पनि कहीँ पनि 1 क्लासको केटाकेटीहरूलाई जाँच लिने प्रावधान हुन्छ। जाँच लिने भनेर भनेको उनको निम्ति क्षमताको परीक्षण गर्न पाइन्छ, प्लेसमेन्ट गर्न पाइन्छ, यहाँ लाने भन्न पाइन्छ, तर त्यस्तो गर्न पाइँदैन। त्यसैले गर्दाखेरि उनको यो अहिलेको तरिका चाहिँ हामीलाई टुक्रा टुक्रा बनाउने किसिमको नियत अन्तर्गतको काम दिमागको राम्रो सुरुवात। यो नाटक मञ्चन यतिमै सीमित रहेन। विभिन्न क्लस्टर वाइज विद्यार्थीहरूको छुट्टा छुट्टै सिसाको भाँडामा नाम राखेर त्यहाँबाट अतिथिहरूलाई नाम तान्न लगाएर नयाँ विद्यार्थी भर्ना लियो। यो भन्दा भद्दा मजाक र हास्यास्पद शिक्षा क्षेत्रका लागि अरू के होला र? अझ विद्यालयले त सबै क्षेत्र वर्ग र समुदायलाई समेटेको देखाउनेका लागि गोला प्रथा मार्फत विद्यार्थी छनौट दाबी गर्छ। नेपालको संविधानमै गुणस्तरीय शिक्षामा सबैको पहुँच हुनुपर्ने व्यवस्था भए पनि सेन्ट जेभियर्स स्कुलले शिक्षा मन्त्रालय र संविधानभन्दा माथि रहेर कैला बालबालिकाको भविष्यमाथि खेलवाड गर्ने कार्य प्रारम्भ गरेको छ। शुक्रबार गरिएको गोला प्रथामा सहभागी भएका ललितपुर महानगरपालिकाका शिक्षा शाखाका प्रमुख शिक्षा इन्द्र नियावलीको धज्जी उडिरहँदा स्वयं अतिथि पनि बने र केवल रमिते मात्रै बनिरहे। विद्यार्थी भर्नाका लागि आह्वान गरेको सूचना सरले हेर्नु भएको थियो या थिएन? हैन, सूचना आह्वान गरेको हामीले हेरेको थियौँ सर। अनि सूचना आह्वान गर्दाखेरि नेपालको चाहिँ शिक्षा ऐन शिक्षा नियावलीको मापदण्ड अनुसार त आह्वान भएको छ सर भर्ना? यसो छ सर, भर्ना चाहिँ हामीले पहिल्यै निकाल्न खोजेको थियौँ। हामीले चाहिँ यो शिक्षा नियावलीको प्रक्रियाभित्र रहेर यो टाइममा मात्रै गर्नुहोस् भन्दा हामीले पहिला रोकेर अनि त्यो शिक्षा नियावलीको प्रक्रिया अनुसार नै त्यसले खुलाएको छ सर। अनि जस्तै धर्मका नाममा चाहिँ अब यो एउटा कुरा के आयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जस्तै उहाँहरूले चाहिँ यो धर्मको नाममा यो कोटा प्रणाली लागू गरियो भनेर अहिले आलोचना भइरहेको छ धेरै ठाउँमा, होइन? त्यो हो सर, त्यहाँ उनीहरूको के रहेछ भने सुरुमा तिनीहरूले स्थापना गर्दादेखि त्यो त्यसमा छुट्याउने गरेर छ। पहिला चाहिँ यसरी देखिरहेको थियो, यसपल्ट के छ भनेर सबै हेर्दाखेरि उनीहरूको त पहिल्यैदेखि सुरुदेखि छुट्याउँथे। यसपल्ट चाहिँ जे गर्थे त्यो चाहिँ बाहिर आएको मात्रै हो, गर्न पहिल्यैदेखि गर्थे सर। अनि हाम्रो निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075ले कुनै पनि भेदभाव गर्न पाइने छैन, कुनै पनि आधारमा समानताको हक हुनेछ शिक्षामा भन्ने कुरा उल्लेख गरेको थियो। त्यो बुझा त तपाईँले टेक्नु पर्थ्यो होला नि सर? यसो सर, भेदभाव गर्न पाइँदैन भन्ने कुरालाई एउटा त्यो धर्मको विषयमा त अब त्यो उनीहरूले सुरुदेखि दिएको त्यो स्थापनादेखिकै
कुरो रहेछ। अब त्यो विषयमा होइन शेषकान्त सर, धर्मको लागि त बौद्ध गुम्बा स्कुल भयो, मदरसा स्कुल भयो, गुरुकुल स्कुल भयो, त यो स्कुल त्यो स्कुल होइन नि त सर। धर्मको लागि त त्यो स्कुल खोल्ने सरकारको छुट्टै व्यवस्था छ नि, होइन र? होइन, धर्मको छुट्टै व्यवस्था छ सर। तिनीहरू आरक्षण मात्रै हो, धर्मको उनीहरूले त्यो अलिकति आरक्षण गरेको र चाहिँ आरक्षण गरेको चाहिँ हो, त्यो चाहिँ देखियो सर, हो त्यो गरेको। विद्यार्थीहरूलाई उपस्थित गराएर परीक्षा मार्फत उत्कृष्ट अङ्क हासिल गरेका विद्यार्थीहरूलाई छनौट गर्दै आइरहेको स्कुलले एकाएक गोला प्रथा गरेर विद्यार्थी छान्नुले पढ्नका लागि पनि क्षमता र कार्यकुशलता र सिपभन्दा पनि भाग्य चिट्टा पद्धति अवलम्बन गर्नु विडम्बनापूर्ण रहेको शिक्षाविदको भनाइ छ। शिक्षाविद कोइराला विद्यालयले सबैलाई समेट्ने नाममा मनपरी गरेको बताउँछन्। यस वर्ष सेन्ट जेभियर्सले आवेदन माग गरे अनुसार 4500 भन्दा बढी बालबालिका अनलाइन मार्फत भर्नाका लागि आवेदन बुझाएकोमा 1350 जनालाई छनौट गरी गोला प्रथा गरिएको थियो, जसमा 175 जना विद्यार्थी छनौट गरिएको थियो, जसमा दलितका लागि 5%, सीमान्तकृत एकल महिला, शारीरिक असक्षम र अशक्तका लागि 10%, स्थानीय वडा नम्बर 4 ललितपुर महानगरपालिकालाई 10%, सहोदर भाइ बहिनीलाई 10%, पूर्व विद्यार्थीका छोराछोरीका लागि 10% र साण समूहतर्फ 55%लाई छुट्याइए बमोजिम गोला प्रथा गरेको थियो। यो सबै प्रतिशत भनी पूर्ण अङ्कको 60% प्राप्त गर्ने विद्यार्थी मध्ये कर्मचारीका छोराछोरी र क्याथोलिक छात्र छात्रालाई छुट्याइएको बाहेकको भर्ना दरको प्रतिशत हो। यसले पनि प्रमाणित हुन्छ कसरी जेभियर्सले अन्य धर्म समुदायका विद्यार्थी भन्दा पनि क्रिस्चियन विद्यार्थीहरूलाई विद्यालयमा भर्ना गर्न कस्तो हतकण्डा अपनाएको छ भन्ने कुरा गोला प्रथाले नै देखाएको छ। मन्त्रीदेखि नेताहरूको समेत घुइँचो र छोराछोरी भर्ना नै गर्न तछाड मछाड गर्छन्। जिल्लाका उच्च पदस्थ कर्मचारीलाई भागभण्डाकै आधारमा कोटा निर्धारण गरिन्छ। हाइफाई देखाउनकै लागि विद्यार्थी छनौटको नाटक गर्ने स्कुलका विपक्षमा कोही पनि बोल्दैनन्। आखिर किन? यसको प्रश्न शिक्षा क्षेत्रका सरकारवाला निकायले दियो। अब आजको अर्को विषय, असार 1 गते 7 प्रदेश सरकारले बजेट भाषण गरे। बजेटबाट प्रदेशको समृद्धि हुने समेत दाबी गर्न छुटाएनन्। तर बजेट हेर्दा कतै चोक चोकमा शालिग बनाउने त कतै टोल टोलमा मन्दिर बनाउने योजना ल्याएको देखिन्छ। हो, त्यस्तै भएको छ सुदूरपश्चिम प्रदेशमा। मन्त्रीले नै 1 करोड मन्दिर बनाउन बजेट छुट्याएका छन्। विगत जस्तै प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 172वटा मन्दिर, चर्च र गुम्बा निर्माण गर्न 16 करोड 72 लाख बजेट छुट्याइएको छ। हेरौँ कैलालीबाट सहकर्मी कृत विष्टको सहयोगमा तयार पारेको यो रिपोर्ट अबका क्रममा। गाउँ घरमै सरकार बनेपछि जनताले विकासको अनुभूति पाउने गरी काम हुने अपेक्षा गरेका नागरिकले यो झन्डै 4 वर्षमा केही फरक पनि पाएनन्। बरु केन्द्र जस्तै सत्ताका लागि रुछाछुडी, मन्त्री फेरबदल र दलहरूको विवादले जनतालाई निराश नै बनायो। प्रदेश सरकारले जनताको जीवनस्तर उकास्ने गरी प्रतिफल दिने काम गर्नुपर्ने हो। तर मुख्यमन्त्री मन्त्रीका सीमित स्वार्थ पूरा गर्न सरकार लाग्ने गरेका उदाहरण थुप्रै छन्। आज हामी सुदूरपश्चिम प्रदेशले ल्याएको बजेटको कार्यक्रमको चर्चा गर्दैछौँ। गत वर्ष सुदूरपश्चिम प्रदेश सरकारले बजेट तथा कार्यक्रममा 270 मन्दिरका योजना अघि सारेको थियो। ती योजनाहरूमा 24 करोड 22 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। त्यसको विरोध हुँदाहुँदै यस वर्ष पनि मन्दिर लगायतका धार्मिक स्थलका नाममा करोडौँ रकम खर्च गर्ने गरी सुदूरपश्चिम प्रदेशले ठुलो रकम विनियोजन गरेको छ। कोरोना कहरमा परेका जनताको आय स्रोत नै ठप्प छ। साँझ र बिहानको छाक टार्न मुस्किल परिरहेका जनतालाई राहत भन्दा पनि
प्रदेश सरकारले बजेट दुरुपयोग हुने गरी मठ मन्दिर तथा चर्चका लागि बजेट विनियोजन गरेको छ। यसको सुदूरपश्चिममा चौतर्फी विरोध भइरहेको छ। आफ्नै कुलदेवताको मन्दिरलाई अथवा आफ्नै आफन्तको टोलमा अथवा आफ्नै निर्वाचन क्षेत्रलाई मात्रै केन्द्रित राखेर अन्य पर्यटन प्रवर्धन हुने ठाउँमा भन्दा पनि आफ्नै ठाउँलाई मात्रै हेरेर अथवा त्यो सीमित ठाउँमा मात्रै जहाँ पर्यटकको भोलि भविष्य नहुने ठाउँमा मात्रै बजेटहरू विनियोजन भएको देखिन्छ। त्योभन्दा त बरु अहिले यो महामारीको बेलामा बरु कुनै एउटा खालको जुन एउटा मान्छे बचाउने खालको एउटा उसमा त्यो लगानी गरिदिएको भए त्यसले केही मानिसहरूको ज्यान बच्थ्यो होइन। ती सानातिर धर्मका कुराहरू मन्दिरमा लगानी गर्ने कुराहरू त त्यो पछि गर्दै गरौँला, तर अहिले चाहिँ के हो भने वास्तवमा मान्छेले कसरी जोगाउने भन्ने कुरा हो। त्यो समयपछि बेला हेरेर पनि सरकारले त्यतातिर ध्यान जानुपर्ने हो। तर हाम्रो यो प्रदेश सरकारले जुन एउटा तरिकाले बजेट छुट्याइएको छ, साना साना टुक्रे बजेट छुट्याएको छ, न त्यसबाट केही बन्छ न केही हुँदैन। सुरुवात हुन्छ त्यतिकै छोडेर जाने, मतलब त्यतिकै रहने हुन्छ। विगतमा जस्तै प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 172वटा मन्दिर चर्च र गुम्बा निर्माण गर्न 16 करोड 72 लाख बजेट छुट्याएको छ, जसमा एउटा चर्च 3वटा गुम्बा र बाँकी सबै मन्दिर रहेका छन्। उद्योग पर्यटन तथा वातावरण मन्त्रालयले पर्यटन क्षेत्रमा विनियोजन गरेको बजेटको झन्डै 1/3 बजेट मन्दिर लगायतका धार्मिक संस्थाकै नाममा दिइएको छ। आगामी आर्थिक वर्षका लागि 2 अर्ब 11 करोड बजेट पाएको मन्त्रालयले पर्यटन क्षेत्रमा झन्डै 25% 52 करोड बजेट छुट्याएकोमा मन्दिर चर्च र गुम्बा तथा विभिन्न संरचना निर्माण शीर्षकमा मात्रै झन्डै 17 करोड रुपियाँ छुट्याइएको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाहको कुल देवताको मन्दिरका लागि 1 करोड बजेट छुट्याइएको छ। शाहकै निर्वाचन क्षेत्रमा पर्ने बाजुराको खप्तड छेटेदेह गाउँपालिका 4मा रहेको जिउलेक मन्दिर निर्माणका लागि 1 करोड रुपियाँ विनियोजन गरिएको हो। मन्दिर शाह मात्र नभएर प्रदेशका 9वटै जिल्लामा यसरी नै समुदाय विशेषका मन्दिरमा करोडौं बजेट विनियोजन गरिएको छ। सरकारको वार्षिक कार्यक्रम पुस्तिकामा सबैभन्दा धेरै 10 लाख रुपियाँ दरका 60 योजना छन्। यसरी सरकारले 60 योजनामा मात्र 6 करोड रुपियाँ छुट्याएको छ। 5 लाख दरका 47 योजनामा 2 करोड 35 लाख, 8 लाख दरका 24 योजनामा 1 करोड 92 लाख, 15 लाख दरका 10 योजनामा 1 करोड 50 लाख, 7 लाख दरका 19 योजनामा 1 करोड 33 लाख, 6 लाख दरका 5वटा योजनामा 30 लाख रुपियाँ बजेट छुट्याएको छ। मन्दिर निर्माणकै लागि एउटा योजनामा 1 करोड, 50 लाख दरको 2वटा योजनामा 1 करोड, 25 लाख दरका 2वटा योजनामा 50 लाख, 30 लाखको एउटा योजना, 20 लाखका 2 योजनामा 40 लाख र एउटा योजनामा 12 लाख रुपियाँ छुट्याएको छ। प्रदेश सरकारले 2 देखि 3 लाख रुपियाँ लागतका दर्जनौं योजना पनि बजेटमा समावेश गरेको छ। 3वटा गुम्बा निर्माणका लागि 40 लाख र एउटा चर्च निर्माणका लागि 5 लाख रुपियाँ बजेट पनि छुट्याइएको छ, जसमा गुम्बामा 25 लाख, 8 लाख र 7 लाखका योजना छन्। सरकारले विगतका वर्षमा जस्तै केही बाहेक अधिकांश कुल देवता समुदाय र जात विशेषका मन्दिरमा करोडौं बजेट खन्याएपछि दुरुपयोग हुने आशंका गरिएको छ। 2 लाखले पूर्वाधार के विकास हुन्छ त? यद्यपि अब त्यहाँ सानो सानो समस्याहरू, कुनै मन्दिरमा अब शौचालय हुँदैन, कुनै मन्दिरमा के अरे अब यो टहरा छानो कमसेकम कुनै वरिपरि रुखहरू हुन्छ। विगत वर्षको तुलनामा हामीले अहिले कमाइराखेका छौँ। सुरुमा त हाम्रो सोच के थियो भने अब खास गरी मन्दिरहरूमा कम बजेट राखिए पनि अब त्यो अलिकति बढी महत्त्व भएका धेरै जनताहरू जोडिने खालका, अनि पालिकामा एकाध या कुनै क्षेत्रमा एकाध मन्दिरहरू जसरी धाममा सरकारले घोषणा गरेको छ कि धामहरूमा त्यस्तोमा राख्ने सोच थियो। अब त्यो विगतको निरन्तरतालाई हामीले तोड्न सकेनौँ चाहँदै पनि। यद्यपि हामीले विगतको भन्दा धेरै कम चाहिँ गरेका छौँ।
हुन त यो गत वर्षको तुलनामा मन्दिरको लगानी लगभग 10% बजेट कम हो। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 मन्दिर निर्माणमा 30 करोड, आर्थिक वर्ष 2076-77 मा 16 करोड र चालु आर्थिक वर्षमा करिब 24 करोड बजेट विनियोजन गरेको थियो, जसमा ठुलो बजेट दुरुपयोग हुँदै आएको स्वयं सांसदहरू नै बताइरहेका छन्। धार्मिक मठ मन्दिर गुम्बा चर्च नबनाउने हामीले भनेको होइनौँ, तर समय परिस्थितिले के मागेको छ भन्ने नबुझ्ने प्रदेश सरकारको के काम। कोरोना कहरमा जनता रोजगारी गुमाएका जनताका लागि उद्योग खोल्छौँ भन्ने सोच नआउने मन्त्रीहरू मठ मन्दिर गुम्बा र चर्चमा केन्द्रित भएका छन्। यसले प्रदेश सरकार कुन बाटोतिर हिँड्दैछन् भन्ने प्रश्न उब्जाइदिएको छ। अब एकैछिन विश्रामपछि नेपाल रेड क्रस सोसाइटीमा तदर्थ समितिको चल्दै आएको मनोमानी र विशेष महाधिवेशन स्थगितबारे फलोअप रिपोर्ट सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। नेपाल रेड क्रस सोसाइटीको विशेष महाधिवेशन फेरि स्थगित भएको छ। असार 19, 20 र 21 गते तोकिएको विशेष महाधिवेशन स्थगित हुनु कोरोनाको कारण भनिएको छ, तर विभिन्न जिल्ला शाखा अध्यक्षहरूले विद्युतीय माध्यमबाट महाधिवेशन गर्न लागि भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दिएका थिए। रेड क्रसलाई नवीकरण गरेर वैधानिकता दिन प्रशासनले निरन्तर ताकेता गर्दा समेत व्यवस्था गर्ने तदर्थ समिति विधान संशोधन गर्ने योजना बुन्दै थियो, तर जिल्ला प्रशासन कार्यालयको ताकेतापछि महाधिवेशन नै स्थगित गर्नु परेको छ। हेरौँ यो फलोअप रिपोर्ट। नेपाल रेड क्रस सोसाइटीको विशेष महाधिवेशन फेरि रोकिएको छ। पटक पटक मिति तोकिँदै स्थगित हुँदै आएको रेड क्रस सोसाइटीको असार 19, 20 र 21 गतेका लागि आह्वान भएको विशेष महाधिवेशन फेरि स्थगित भएको हो। कोरोना संक्रमणलाई देखाउँदै विद्युतीय माध्यमबाट विशेष महाधिवेशन गर्न लागि थियो, तर अधिकांश जिल्ला शाखा सभापतिहरूले आपत्ति जनाउँदै काठमाडौँ जिल्ला प्रशासनमा महाधिवेशन रोकिदिन निवेदन समेत दिएका थिए। महाधिवेशन रोक्न जिल्ला प्रशासन कार्यालयले ताकेता गरेपछि अन्ततः रेड क्रसले कोरोना महामारीको कारण देखाउँदै महाधिवेशन रोकेको सूचना जारी गरेको छ। हेरौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँले पहिले रेड क्रसलाई नवीकरण गरेर वैधानिकता दिन पटक पटक ताकेता गरे पनि तदर्थ समितिले व्यवस्था गर्दै आफ्ना गतिविधि अघि बढाइरहेको छ। अहिले रेड क्रसले अवैधानिक रूपमा आफ्ना गतिविधि सञ्चालन गरिरहेको छ। रेड क्रसलाई वैधानिकता दिन र निर्वाचन गराएर नयाँ नेतृत्वलाई हस्तान्तरण गर्ने जिम्मेवारी पाएको तदर्थ समिति नै अन्य काममा बढी ध्यान दिएको आरोप लागिरहेको छ। यस अघि जिल्ला प्रशासन कार्यालय काठमाडौँले पटक पटक पठाएका पत्रलाई समेत रेड क्रसले चुनौती दिँदै काम गरिरहेको छ। वैधानिकतामै प्रश्न उठेको रेड क्रसमा आफू अनुकूल विधान संशोधन गरेर वर्षौंसम्म टिकिराख्ने खेल केन्द्रमा मात्रै होइन जिल्ला शाखाहरूमा समेत भइरहेको आरोप रेड क्रस प्रेमीले लगाउँदै आएका थिए। विशुद्ध मानवीय सेवामा समर्पित स्वयंसेवीहरूको विश्वव्यापी सञ्जाल भएको एउटा संस्था रेड क्रस विश्वव्यापी मूल्य मान्यतालाई आत्मसात गर्दै नेपालमा पनि स्थापना भएको नेपाल रेड क्रस सोसाइटी सीमित व्यक्तिहरूको महत्वाकांक्षीका कारण बदनाम बनिरहेको छ।
जस्तै अहिले आए नि होइन विधानै संशोधन अधिवेशनै नगर्ने, त्यो भनेको एउटा एक्सट्रिम हो। यहाँ धेरै खालका एक्सट्रिम भयो। एक्सट्रिम भएर रेड क्रस चल्दैन। एक्सट्रिम भन्दा पनि संस्थाको सहज अवतरण के हो, रूपान्तरण के हो, त्यो खोज्नुपर्छ। एउटा एक्सट्रिम के छ, अब भर्चुअल बानी गर्नुपर्छ, सक्नुपर्छ भन्ने एउटा एक्सट्रिम छ। एउटा एक्सट्रिम हुनै हुँदैन भन्ने छ। त्यो दुईटै एक्सट्रिम गलत हो। जसले यसको प्रमोट गर्छ यी दुईटै गलत छ। म त्यसरी भन्छु। तर हामी के हो भने एउटा बिचमा आएर समस्याको समाधान निकाल्नुपर्छ, रेड क्रसको रूपान्तरण हुन्छ र भोलिका दिनमा रेड क्रस सही मार्गमा अगाडि बढ्छ। म यसरी भन्छु र यसको लागि मेरो हार्दिक अनुरोध के छ भने जिल्ला शाखाहरूले हाम्रो कुनै पनि उसलाई चाहिँ कामलाई चाहिँ धेरै शङ्काभन्दा पनि कन्स्ट्रक्टिभ रूपमा सुझाव दिनुभयो भने, सल्लाह दिनुभयो भने हामी जहिले पनि सल्लाह मान्छौँ। विगतमा एकै व्यक्ति 13 वर्ष अध्यक्ष, 17 वर्षसम्म कोषाध्यक्ष र 35 वर्षसम्म महामन्त्री भएर नेपाल रेड क्रस सोसाइटीमा हाली मुहाली र अनियमितता गरेको आरोप लागेर हटाइएको थियो। उनीहरूलाई हटाउँदै नेपाल रेड क्रस सोसाइटी कानुनी रूपमा दर्ता र महाधिवेशन गरी नयाँ कार्यसमिति चयनका लागि 2077 साउन 12 गते तदर्थ समिति बनाइयो। तदर्थ समितिले 3 महिनाभित्र विधान बमोजिम नयाँ कार्यसमिति चयन गरी हस्तान्तरण गर्नुपर्ने थियो। तर समितिले रेड क्रसलाई वैधानिकता दिन भन्दा पनि अन्य विषयमा ध्यान दिँदा जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसअघि असोज 28, 29 र 30मा गर्न लागेको महाधिवेशन पनि रोकिदिएको थियो। त्यसपछि पनि नयाँ तदर्थ समितिले रेड क्रसलाई वैधानिकता बनाउन अहिलेसम्म कुनै चासो नदेखाएको आरोप तदर्थ समितिलाई लाग्दै आएको छ। धेरैले तदर्थ समिति आएपछि रेड क्रसले वैधानिकता पाउने र गुमाएको छवि फेरि फिर्ता हुने आशा गरेका रेड क्रस प्रेमीलाई निराश बनाएका छन्। तदर्थ समितिका अध्यक्ष डाक्टर नेत्र प्रसाद तिमचिना र पदाधिकारीले पनि फेरि पुरानै कार्यसमिति जस्तो शैली अप्नाएको आरोप लाग्न थालेको छ, किनकि 1 वर्षसम्म रेड क्रसलाई वैधानिकता दिन ठोस कदम चालिएको छैन। जब महाधिवेशन अथवा विशेष अधिवेशन गरिसकेपछि यो सबै कुराहरू हामी उसको लागि सिडिओ कार्यालयमा संस्था रिन्युअल गराइरहेको छौँ। त्यसले गर्दा जहिलेसम्म महाधिवेशन हुँदैन, महाधिवेशन नभएसम्म त समाज कल्याण परिषदले यो रिकमेन्डेसनै गर्दैन, किनभने हामी 16 अरबको जुन वैदेशिक तपाईले विगतमा कहाँ लानुहुन्थ्यो र कहाँ मान्नुहुन्थ्यो तपाईले समाज कल्याण परिषदलाई गर्नुपर्ने बुझाउनुपर्ने कागजात नजिको भएर त विभिन्न समिति बनेको समितिको अध्ययनले बतायो कि त्यसले विभिन्न अनुदान आएको स्वीकृत गर्दैन भनेर। हैन दीपकजी, यस्तो छ, हुन त यो उत्तराधिकार अविच्छिन्न उत्तराधिकार संस्था हो, तर महामन्त्री भएर अहिले 1 वर्षको अवधिमा मैले कति डकुमेन्टहरू अथवा कति एप्रुभल लिइन भन्ने कुरा तपाईले त्यो प्रश्न सोध्नुभयो भने जायज हुन्छ। अदरवाइज 58 वर्षको इतिहासमा संस्थामा हिजो भएका लिडरसिपले के गरेनन्, अहिले मैले त्यो रेस्पोन्सिबिलिटी त्यही भएर हामी काम गर्दैछौँ। वी आर डुइङ भेरी हार्ड टु एड्रेस अल दिस इस्यु, अल दिस प्रब्लम। ठ्याक्कै बताउनु संस्था अब नभएको कहिलेसम्म यो चाहिँ जहिले हामी यो महाधिवेशन गर्छौँ, महाधिवेशन पछाडि यी सबै कुराहरू सट आउनुहुन्छ। त्यसकारणले पनि हामीले अहिले चुनाव कहिले हुन्छ? चुनाव चाहिँ हाम्रो अहिलेको टेन्टेटिभ योजना के छ भने कम्तीमा पनि भदौसम्म चुनाव, किनभने यो केन्द्रको मात्रै चुनाव होइन। त्यो भन्दै गर्दा किन लकडाउन थाल्नु भन्ने प्रश्न आउला, त्यो चाहिँ होइन। हामी के गर्छौँ त भन्दा जिल्ला लेभलको पालिका लेभलको चुनावहरू गर्नुपर्ने छ, त्यो सकेर केन्द्रको चुनाव पनि भएको हुनाले असोजको 15 पछि दसैँ सुरु हुन्छ। हाम्रो कार्यावधि भनेको कार्तिक 5 सम्म हो। त्यसले गर्दा भाद्रको अन्त्यसम्म हामीले निर्वाचन गरेर यो नियम विपरीत पदाधिकारी थप्नेदेखि कर्मचारीको सरुवा बढुवामा समेत तदर्थ समितिले अन्याय गरेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी समेत पर्यो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पटक पटक नवीकरणका लागि रेड क्रसलाई पत्र लेखेर ताकेता गर्दै आएको छ, तर अध्यक्ष तिमिल सिन्हाले भने त्यसलाई अटेरी गर्दै विभिन्न गतिविधि सञ्चालन गरिरहेका छन्। रेड क्रसमा 2073-74 यतादेखि लेखा परीक्षण भएको छैन। तदर्थ समितिले संस्थामा दीर्घकालीन प्रभाव पार्ने विधान संशोधन, संस्थाको पुनर्संरचना, मानव संसाधनको व्यवस्थापन आदि जस्ता कार्यहरूमा अल्झिनु भन्दा पनि तत्काल संस्था नवीकरण र निर्वाचनलाई प्राथमिकता दिनुपर्ने हो। तर तदर्थ समितिले विगतको कार्यसमिति जस्तै हैकम जमाउन खोजेको देखिन्छ।
पछिल्लो समय वैधानिकताको प्रश्न उठिरहेको नेपाल रेडक्रसलाई सधैँ अस्थिर राख्न खोज्नेहरूको पनि कमी छैन। केही जिल्ला शाखाको सभापति 40 वर्षसम्म एकै व्यक्ति निरन्तर छन्। नेपाल रेडक्रस सोसाइटीलाई वैधानिकता बनाउन नखोज्नेहरूकै वर्चस्व र पटक पटकका ताना हुनाले प्रश्न उब्जाउँदा समेत समाधानको बाटो कहिल्यै खोजिएको छैन। राजनीतिक दलहरूको कार्यकर्ता भर्ती केन्द्र रेडक्रस भन्दा झनै व्यतिथि बढ्दै गएको सरकारवाला बताउँछन्। तदर्थ समितिको थपिएको 1 वर्षको म्याद पनि केही महिनामै सकिँदैछ। तर रेडक्रसलाई क्रियाशील र सेवाभावमा अहोरात्र खट्नका लागि वातावरण तयार गर्न सफल नभए तदर्थ समितिले पनि विगतको कार्य समितिले जस्तै बदनामी कमाउने पक्का छ। विगतको कार्य समितिले जस्तै तदर्थ समितिले पनि रेडक्रसलाई वैधानिकता दिन आलटाल गरिरहेको छ। बारम्बार सरकारवाला निकायले ताकेता गर्दा समेत वास्ता नै नगर्नु दुर्भाग्य हो। रेडक्रसका गतिविधि रोकिएका छैनन्। दात्री निकायले दिएको बजेटमाथि हाली मुहाली गर्ने तदर्थ समितिबारे हामी निरन्तर फलोअप गरिरहनेछौँ। यी यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियमित गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।